नेपाल भारत सीमा समस्या समाधानका लागि बंगलादेशी मोडल अपनाउने प्रधानमन्त्री दाहालको संकेतपछि सार्वजनिक वाद विवाद उत्कर्षमा प्रारम्भिक गृह कार्य हुन पनि सकेन। आफ्नो भारत भ्रमणलाई लिएर आशंका नगर्न प्रधानमन्त्री दाहालको आग्रह, प्रधानमन्त्री भ्रमण फितलो भएको प्रतिपक्षी एमालेको टिप्पणी। पछिल्लो पटक मुलुकमा झण्डै 5 लाख पशु चौपाया लम्की स्किन रोग संक्रमण रोकथामका लागि खोप महँगो भएपछि किसान चिन्तित। बंगलादेशमा उच्च गर्मीका कारण रोहिङ्ग्या शरणार्थी शिविरमा रहेका नागरिकहरू प्रभावित, स्वास्थ्य जोखिम आउने चेतावनी। र एएफसी अन्डर 20 महिला एसियन कप छनौटको दोस्रो चरणमा खेलहरू आज सुरु हुँदै पहिलो खेलमा नेपाल र म्यानमार भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल र भारत बीच सीमा समस्या समाधानका लागि बांग्लादेशी मोडल अपनाउन सकिने संकेत गरेपछि त्यो विषयमा सार्वजनिक वाद विवाद चर्किएको छ। सामाजिक सञ्जाल र संसद समेत तताइसकेको यो विषयमा सतहमा जति हुहल्ला भए पनि गृह कार्यको आधार भने केही भेटिएको छैन। बरु अहिले चर्किएको विवादले कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको अतिक्रमणको घाउलाई गिजोल्ने मात्र देखिएको छ। प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा शुक्रबार नेपाली पत्रकारसँग कालापानी क्षेत्रको सीमा विवाद समाधान गर्न बांग्लादेशी मोडल उपयुक्त हुन सक्ने सुझाव विज्ञहरूबाट आएको सार्वजनिक गर्नुभएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेको भोलिपल्ट दाहालले यो विकल्प सार्वजनिकसँगै सीमा विवाद सुल्झाउन भारतीय समकक्षी समेत तत्पर रहेको दावी पनि गर्नुभयो। बांग्लादेशी मोडल भनिएको यही प्रसंग सोमबार प्रतिनिधि सभामा सत्तापक्ष र प्रतिपक्षी दलहरू बीच वाद विवाद भयो। एमाले, राप्रपा, रासोपा लगायत दलका नेताले प्रश्न उठाएपछि प्रधानमन्त्री दाहालले भन्नुभयो, यो अभिव्यक्ति मेरो व्यक्तिगत होइन, विज्ञहरूको सुझाव हो। प्रधानमन्त्रीको भनाइपछि यो विषयले जति ठूलो रूप लिएको छ, पृष्ठभूमिमा सरकारको गृह कार्य भने प्रारम्भिक स्तरको पनि छैन। तयारीका नाममा एक दिन छलफल भएको मात्र भेटिएको छ। भारत भ्रमणको गृह कार्य भइरहेका बेला सरकारले सीमा समस्या समाधानका लागि भन्दै वैशाख 9 गते बेलुकी 5 बजेपछि बैठक बोलाएको थियो। सो बैठकमा प्रधानमन्त्री दाहाल, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, ऊर्जा मन्त्री शक्ति बस्नेत, भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ चौधरी, चारै सुरक्षा निकायका प्रमुखहरू तथा गृह, रक्षा, परराष्ट्र सचिवहरूको सहभागिता थियो। मुख्य सचिव शंकरदास बैरागी पनि त्यहाँ हुनुहुन्थ्यो। बैठकमा प्रधानमन्त्री दाहालले विस्तृत जानकारी लिनका लागि सीमा विज्ञहरूलाई बोलाउनु भएको थियो। सीमा विज्ञ तथा नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठ, अहिलेका महानिर्देशक प्रकाश जोशी, भूमि व्यवस्था मन्त्रालयका सहसचिव तथा नापी विभागका पूर्व महानिर्देशक जनकराज जोशी र अर्का पूर्व महानिर्देशक मधुसूदन अधिकारी छलफलमा सहभागी थिए। बैठकको सुरुवातमा मन्त्रालयका सहसचिव जनकराज जोशीले नेपाल भारत सीमाबारे विस्तृत जानकारी दिनुभएको थियो। सो छलफलमा सीमा विज्ञ तथा नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठले भारतसँग नेगोसिएसन गरेर सीमा समस्या समाधान गर्नु सबैभन्दा उत्तम हुने र त्यसका लागि राजनीतिक तह र सरकार प्रमुखबाटै काम हुनुपर्ने सुझाव दिनुभएको थियो। श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, बांग्लादेशको मोङ्ला बन्दरगाह पाउन सके नेपालीलाई पारवहन र व्यापारमा सहुलियत हुन्छ। समुद्रबाट तेस्रो देशमा व्यापार गर्न मिल्छ। अहिले तेस्रो मुलुकसँग व्यापार गर्न हामीलाई कोलकाताको हल्दिया बन्दरगाह र आन्ध्र प्रदेशको विशाखापट्टनम पोर्टमा मात्र पहुँच छ। त्यसैले मैले यो सुझाव दिएको हुँ। नापी विभागका पूर्व महानिर्देशक तोयानाथ बराल नेपाल भारत बीच समस्या समाधानमा एउटा विकल्पका रूपमा बांग्लादेश मोडल पनि हुन सक्ने बताउनुहुन्छ। भूराजनीतिक जानकार तथा अवकाश प्राप्त उपरथी विनोज बस्नेत इतिहासमा पनि नेपाल र अंग्रेज बीच जमिन आदान प्रदान भएको स्मरण गर्नुहुन्छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण र नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई लिएर विपक्षी दलले प्रतिनिधि सभामा गरेको अवरोध अन्त्य भएको छ। 2 दिनको सवाल जवाफपछि प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल सुरु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण आर्थिक हिसाबले महत्त्वपूर्ण भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दलले नागरिकता विधेयक प्रमाणीकरण र भारत भ्रमणमा भएका भनिएका सम्झौता लगायतका विषयमा सदनलाई जानकारी गराउन माग गर्दै
हिजो बैठक अवरुद्ध गरेपछि प्रधानमन्त्री दाहालले हिजो सदनमा जवाफ दिनुभएको हो। उहाँले भ्रमणको सबै समय आर्थिक र विकासमा केन्द्रित भएकाले त्यसमा कुनै आशंका नगर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, आगामी दिनमा द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाउने दिशामा केन्द्रित रह्यो। विशेष गरी आर्थिक मामिलामा राष्ट्रको दीर्घकालीन हितमा सम्झौताहरू भएका छन् भने राजनीतिक मामिलामा आपसी विश्वास बढाउँदै छलफल र वार्ताद्वारा निकास खोज्ने दिशामा अर्थपूर्ण प्रतिबद्धताहरू व्यक्त भएका छन्। यस सन्दर्भमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको द्विपक्षीय भेटवार्ता स्वभावैले सबैभन्दा महत्त्वपूर्ण हुन्थ्यो र भयो पनि। त्यस्तै प्रधानमन्त्री दाहालले नागरिकता विधेयकलाई कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएकाले संसदमा छलफल गर्नुको औचित्य नहुने बताउनुभयो। उहाँले विगत र तत्कालीन सरकारले ल्याएको विधेयकका विषयमा फरक नभएको बताउनुभयो। अहिले पनि यो फेरि गयो अदालतमा। अब त सबजुडिस भइ नै सक्यो, अन्तरिम आदेश जारी भइ नै सक्यो। हामी यहाँ किन गाला बजाउने? अब अदालतले भनेपछि मान्दैन भन्नेवाला हामी कोही पनि छैनौँ, मान्न नै पर्छ। पर्खौँ, यहाँ विवाद किन गरिराख्ने? हामी यहाँ गर्दा गर्दै हिजै भइसक्यो अल्पकालीन आदेश। त्यसकारण मेरो मान्य सदस्यहरूलाई यो विषयलाई अब योभन्दा बढी नलैजाउँ भन्न चाहन्छु। यसैबीच प्रधानमन्त्री दाहालले भारत सरकारको सहयोगमा ल्याउन लागि मुराजातको राँगाको विषयमा संसदमा स्पष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री दाहालले भारत भ्रमणबारे जानकारी दिने क्रममा राँगाको प्रसंग उठेको थियो। त्यसपछि प्रधानमन्त्री दाहालले भारतबाट राँगा ल्याउने सहमति 7 वर्ष अघि नै भएको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहाललाई प्रश्न सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्री दाहाल भैँसी चढेर आएको भनेपछि सत्ता पक्षका सांसदले आपत्ति जनाएका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सो शब्द असंसदीय भएको भन्दै रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। त्यही विषयलाई लिएर संसदमा होहल्ला भएपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणलाई फितलो भ्रमणको संज्ञा दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा अध्यक्ष ओलीले भारत भ्रमणमा प्रोटोकल र देशको मर्यादा उल्लङ्घन भएको भन्दै प्रधानमन्त्री दाहालको आलोचना गर्नुभयो। भारतीय अधिकारीसँगको भेटका क्रममा परराष्ट्र मन्त्री साथमा हुनुपर्नेमा प्रमुख स्वकीय सचिवलाई राखेको भन्दै ओलीले आपत्ति जनाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले भारत गएर जस्तो फितलो प्रदर्शन गर्नुभयो, नेपालको शिर ठडिने गरी गौरवपूर्ण ढङ्गले प्रधानमन्त्रीज्यू प्रस्तुत हुन सक्नु भएन। वास्तवमा भन्ने हो भने प्रोटोकल पनि भएन, तरिकाहरू पनि मिलेन। परराष्ट्र मन्त्री कता छ थाहा छैन, अर्को मन्त्री थाहा छैन कता छ, अर्थमन्त्री कता छ थाहा छैन, नेताहरू कता छन् थाहा छैन। अब छोरी सम्माननीय प्रधानमन्त्रीज्यूका छेउमा, उहाँको पिए छोरी छेउमा देखिन्छ। पिए राख्नु भएको छ, परराष्ट्र मन्त्री राख्नु भएको छैन, परराष्ट्र सचिव छैन, परराष्ट्रको चिफ अफ प्रोटोकल छैन, परिवारको सदस्य राख्नु। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहाल देशभक्त बन्न नसकेको ओलीको तर्क छ। भारतका लागि कम्फर्टेबल बनेर आएको भन्दै ओलीले प्रधानमन्त्री दाहाल हेपिएर स्वदेश फर्किएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल हेपिनु भयो भने त्यो त नेपालको प्रधानमन्त्री हेपिएको रूपमा हामीले बुझेर चिन्ता जाहेर गरेको, नत्र भने के हामी प्रतिपक्षबाट त काखीमुनि हात राखेर खुच्चिङ भन्थ्यौँ होला नि? होइन, हामीलाई चिन्ता छ, नेपाल सम्मानित हुनुपर्दछ। नेपाल सोभरेन इक्वल सोभरेन्टीका साथ चलेको देश, त्यसकारण यसमा प्रधानमन्त्रीजीले धेरै गम्भीर हुन जरुरी छ। अध्यक्ष ओलीले भारतको नवनिर्मित संसद भवनमा राखिएको मुराल नक्सा त्रुटिपूर्ण भएको टिप्पणी गर्नुभयो। यसैबीच प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष ओलीले नागरिकता विधेयक संसदमा प्रस्तुत हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा अध्यक्ष ओलीले नागरिकता विधेयक संसदमा छलफल गर्न पाउनुपर्ने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले अहिलेको नागरिकता विधेयक पारित गर्ने पुरानो नभई नयाँ संसद आएको विषयलाई हेक्का राख्न आग्रह गर्नुभयो। 3 वर्ष अगाडि पाइसकेको थियो त, 7-8 हजारले नागरिकता पाउने सिलसिला थियो त, त्यो कानुन सम्मत थियो कि थिएन? कि तपाईँहरूले गरेको कानुन सम्मत हुन्छ, अरूले गरे हुँदैन? जनतालाई सुविधाबाट वञ्चित गर्नेको हो। तपाईँहरूले अदालतमा गएर मुद्दा हालिकन स्थगित गराएर तपाईँहरूले गराएको नि त स्थगित। नागरिकता दिन रोक्या होइन अहिलेसम्म। दिने हो भने म त प्रधानमन्त्रीज्यू यहाँसँग यस बीचमा 10औं पल्ट भइसक्यो मैले भनेको, छलफल गरौँ, संसदमा ल्याउँ। संसद यो पुरानो संसद होइन, अहिले नयाँ पार्टी आएका छन्, नयाँ संसद हो यो। पुरानो संसदका कुरा, पुरानो संसदमा कानुन बनिसकेको छैन भने त्यो रोकिन्छ, त्यो रद्द हुन्छ। कानुन बनिसकेको भए कार्यान्वयन हुन्छ, बनिसकेको छैन भने संसदमा फेरि ल्याउनु पर्छ। अझ उही संसद होइन, अर्को संसद, त्यो बनावट अर्कै संसदको छ।
एमाले अध्यक्ष ओलीले मन्त्री परिषदको अनुरोधमा राष्ट्रपतिले तोक लगाउने काम भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद रवि लामिछानेले संसदको अधिकार छलेर सरकारले नागरिकता विधेयक पास गरेको आरोप लगाउनुभयो। सरकारले प्रतिपक्षी दललाई नागरिकता विधेयकको विरोधीका रूपमा व्याख्या गरेको भन्दै यसको दोष सरकारले लिनुपर्ने उहाँले बताउनुभयो। संसदमा आएको भए अहिले विभेदकारी महिलाहरूमाथि विभेद गरिएको कुरा यो संसदले कुरा उठाउँथ्यो। हामी त्यसबारेमा बोल्न चाहन्थ्यौँ, त्यो विभेदलाई अन्त्य गर्न चाहन्थ्यौँ। र आज हामी चाहिँ त्यसको विरुद्धमा रहेको अथवा अन्य दलहरू जसले विरोध गरिरहेका छन् उनीहरू चाहिँ यो विधेयकमा जसले नागरिकता पाउनु पर्थ्यो उनीहरूले पाउनु पर्दैन भन्ने कुराको वकालत गरिरहेका छन् भन्ने भाष्य क्रिएट भएको छ। यो दोष प्रधानमन्त्रीज्यूले लिनुपर्छ, यो सरकारले लिनुपर्छ। यदि संसदमा आएको भए यसमा भएका विभेदहरू हटाउनका लागि यो संसदले तय गर्थ्यो, पास गर्थ्यो। आज प्रधानमन्त्रीका कारणले मन्त्री परिषदको निर्णयका कारणले यो अदालत पुग्यो र यसले गर्दा त्यो अधिकार अब हनन भएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता सम्बन्धी विधेयक गत बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको थियो। अघिल्लो संघीय संसदबाट पारित भएको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पछिल्लो पटक मुलुकमा करिब 5 लाख गाई, गोरु, भैँसी र राँगामा लम्की स्किन रोग पाइएको छ। रोगले खास गरी गाई भैँसीको प्रजननमा समस्या भई दूध उत्पादनमा गिरावट ल्याउने गरेको छ। भाइरसबाट यो रोग सर्ने भएकाले उपचार विधि नभए पनि केही भ्याक्सिन प्रयोग गर्न सकिने विज्ञहरूले बताएका छन्। तर ती भ्याक्सिन किसानलाई महँगो पर्ने भएपछि रोग बढ्दै जाँदा पशुपालन व्यवसायलाई नै धराशयी बनाउने चिन्ता व्यक्त भएका छन्। संक्रमित लामखुट्टे, टोक्ने झिङ्गा र किर्नाको टोकाइबाट गाई, गोरु, भैँसी र राँगामा सर्नुलाई लम्पी स्किन रोग भनिन्छ। गर्मी मौसममा किराहरूको संख्या बढी हुने र थप सक्रिय हुने भएकाले यो रोगको प्रकोप बढी देखिन्छ। विज्ञका अनुसार अफ्रिकी मुलुकमा गाई भैँसीमा पहिलो पटक सन् 1929 मा लम्पी स्किन रोग देखा परेको थियो। सन् 2012 पछि यो रोग मध्य पूर्व, दक्षिण र पूर्वी युरोप, रसिया लगायतका मुलुक हुँदै पूर्वतिर फैलियो। बंगलादेश र भारतमा यो रोग सन् 2018 मा देखा परेको थियो। नेपालको पूर्वी क्षेत्रमा सन् 2020 को अन्त्यतिर पहिलो पटक करिब 3000 गाई, गोरु, भैँसी र राँगामा लम्पी स्किन रोग संक्रमण देखिएको थियो। हालको समयमा महामारीकै रूपमा देखिएको विज्ञहरूले बताएका छन्। सरकारी तथ्याङ्क अनुसार देशभर गाई, गोरु, भैँसी र राँगाको संख्या 1,46,46,128 छ। यी मध्ये करिब 4 देखि 5 लाख गाई, गोरु, भैँसी र राँगामा लम्पी स्किन रोगको संक्रमण देखिएको पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकाल बताउँछन्। उनी भन्छन्, अहिले पछिल्लो समयमा नेपालमा यो रोग धेरै ठाउँमा फैलिएको छ। देशको करिब 40 भन्दा बढी जिल्लाहरूमा, करिब 350 भन्दा बढी पालिकाहरूमा चाहिँ यो रोग रिपोर्ट भएको छ। हालसम्म करिब 4-5 लाखको हाराहारीमा यो रोगबाट चाहिँ पशु संक्रमित भएको देखिन्छ भने करिब 5-6 हजार भन्दा बढी पशु चाहिँ यसबाट मृत्यु भइसकेको अवस्था छ। गाई, गोरु, भैँसी र राँगामा लम्पी स्किन रोग संक्रमण भएमा 104 डिग्री फरेनहाइट भन्दा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दूध उत्पादन घट्ने लक्षण देखिन्छ। छालामा 1 देखि 5 सेन्टिमिटरको सारौं गोलो गिर्खाहरू देखिन्छ। ठुटुनो, ओठ, मुख र नाकभित्र घाउ देखिन्छ। आँखा र नाकबाट अत्याधिक मात्रामा तरल पदार्थ बग्ने, र्याल काट्ने जस्ता लक्षण पाइएको छ। यो रोग गाई, गोरु, भैँसी र राँगामा देखिए पनि अन्य जनावर र मानिसमा भने कुनै असर नगरेको विज्ञहरूले बताएका छन्। लम्पी स्किन रोग मानिसमा नसर्ने भएकाले संक्रमित गाई र भैँसीको दूध पनि खान मिल्छ। पशुमा लाग्ने लम्पी स्किन रोग र अन्य रोगको विषयमा नार्क अन्तर्गत राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठानका वैज्ञानिक नारायण पौडेल भन्छन्, बर्ड फ्लूकै केसमा कुरा गर्दाखेरि बर्ड फ्लूको हामीलाई कन्सर्न के हो भने बर्ड फ्लू चाहिँ यदि पोल्ट्रीबाट मानिसमा सर्यो भनेदेखि चाहिँ त्यसले मानिसमा नै ठुलो एपिडेमिकको रूपमा फैलिन सक्छ। लम्पी स्किन चाहिँ हालसम्म जनावरबाट मानिसमा सरेको चाहिँ छैन। गाई, गोरु, भैँसी, राँगामा लम्पी स्किन रोग भएको अवस्थामा पशुहरूको ओसार पसार रोक्नु पर्दछ। गोठको वरिपरि पानी जम्न नदिन, किरा भगाउन, दानामा विशेष ध्यान दिन र पशुसँग सम्बन्धित चिकित्सकको सल्लाह बमोजिम खोप लगाउन विज्ञहरूको
सुझाव छ। यो रोग गाई गोरु भैँसी राँगामा लागेर मृत्युदर एकदमै न्यून रहेको पशु सेवा विभागका पूर्व महानिर्देशक डाक्टर बंशी शर्मा बताउँछन्। यो रोगले मृत्युदर धेरै हुने होइन, एकदमै कम मृत्युदरको हिसाबमा यो रोगबाट डराउनु पर्ने कुरा आएन। 1-2% होला। नेपालमा त पहिला त सुरुको अवस्थामा त 1% भन्दा कमै थियो, अब अहिले अलिकति बढेर 2-3% सम्म जाला। यो धेरै चाहिँ जाँदैन, तर यसले अवस्थाले लामो समय गुज्रिन्छ। एकचोटि दुध उत्पादन घटेपछि बढ्नलाई लामो समय लाग्छ। एकचोटि बिरामी भएपछि त्यो पशुलाई भनौँ न ठिक भएर आउनलाई र अनि फेरि अब त्यो आफू ठिक हुनुभन्दा पहिला नै धेरैले सारिसकेको हुन्छ। त्यसले गर्दा चाहिँ यो मासलाई के हाम्रो पशुपालन व्यवसायलाई नै जीर्ण बनाउनलाई यो कारक हुने। सरकारले आगामी वर्ष पशुपक्षीको महामारी नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन मार्फत विभिन्न रोगका लागि करिब 5,60,000 डोज भ्याक्सिन स्वदेशमै उत्पादन गर्ने तयारी गरेको छ। तर अहिले लम्पी स्किन रोगको खोप पर्याप्त नभएकाले भारतबाट ल्याउने तयारी गरिएको विभागकी महानिर्देशक डाक्टर सम्झना कुमारी काफ्ले पाण्डेले बताइन्। उनले भनिन्, लम्पी स्किन डिजिजको चाहिँ भ्याक्सिनको कुरा भइराखेको छ। हामीले डिप्लोमेटिक च्यानल मार्फत चाहिँ औपचारिक माग चाहिँ प्रस्तुत गर्नका लागि मन्त्रालयमा सीड भाइरस र टेक्नोलोजी सहित चाहिँ हाम्रो प्रयोगशालालाई सहयोग गरिदिनुस् भनेर हामी लेखी पठाएका छौँ। तत्काल चाहिँ समस्या समाधान गर्नको लागि सिफारिस प्राप्त 3-4 वटा कम्पनीले पाइसकेका छन् र खोप अहिले बजारमा उपलब्ध छ। तर यो धेरै महँगो छ, यो चाहिँ हामीले यहीँ उत्पादन गर्नुपर्छ। मुलुकमा लम्पी स्किन रोगका कारणले करिब 6,000 गाई गोरु भैँसी र राँगाको मृत्यु भइसकेको छ। यस रोगबाट प्रभावित भएका पशुहरूमा करिब 70 देखि 80% दूध उत्पादनमा गिरावट आएको विज्ञहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। यसपटकको बजेट निर्माणमा पनि पूर्व नायब सुब्बालाई संलग्न गराइएको भन्दै अर्थमन्त्री प्रकाश शरण महतमाथि प्रश्न उठेको छ। सरकारले भने पूर्व नासु रामकृष्ण श्रेष्ठ भन्सार विभागमा करारमा कार्यरत रहेको भन्दै आफ्नो प्रतिरक्षा गरेको छ। पूर्व कर्मचारीलाई अनुभवका आधारमा करारमा राखेर नियमित सहयोग लिने अभ्यास रहेको अर्थ मन्त्रालयका अधिकारीहरूको भनाइ छ। आगामी वर्षका लागि प्रस्तुत बजेटका करका दर हेरफेरमा पूर्व नासु श्रेष्ठको संलग्नता रहेको समाचार अनलाइन खबर .com ले प्रकाशित गरेको छ। समाचारमा भनिएको छ, बजेट पेश हुनु अघिल्लो रात अर्थ मन्त्रालयमा करका दर हेरफेरमा एक अवकाश प्राप्त नायब सुब्बाको अनधिकृत संलग्नता रहेको पाइएको हो। उनकै सहभागितामा बिजुली गाडी, विलासी मोटरसाइकल र चुरोटका केही निश्चित व्यापारिक घरानालाई फाइदा हुने गरी करका दर हेरफेर भए, जसले राज्यलाई अर्बौं रुपैयाँ नोक्सान भएको छ। अर्थमन्त्री सचिवले भने बजेट निर्माणमा श्रेष्ठको संलग्नता अनधिकृत नभई आधिकारिक रहेको दावी गरेका छन्। बजेटको निर्णयमा होइन, बजेट टाइप गर्ने काममा श्रेष्ठको सहभागिता रहेको मन्त्रालयको दावी छ। बजेटको निर्णय प्रक्रियामा उपसचिव भन्दा तलका कर्मचारीको सहभागिता रहँदैन। मन्त्री, 2 सचिव, आन्तरिक राजस्व विभागका विभाग प्रमुख, भन्सार विभागका प्रमुख, 2 उपसचिव बसेर निर्णय गरिएको हो। मन्त्री महतले भन्नुभयो, हस्ताक्षर जे निर्णय गर्ने हो हामीले नै गरेका हौं, तर यो निर्णय कसै न कसैले टाइप त गर्न पर्यो नि। त्यो टाइप गर्ने काम रामकृष्ण श्रेष्ठले गरेका हुन्। उनी करारमा रहेका सरकारी कर्मचारी हुन्। हार्मोनाइड्स सिस्टम दर्ता गर्न उनको अनुभव छ। पोहोर परार र त्योभन्दा पहिलेदेखि नै त्यो काम उनैले गर्ने हो। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पनि श्रेष्ठलाई टाइपिस्टका रूपमा काममा लगाउँदै आएको बताइएको छ। आर्थिक विधेयक टाइप गर्ने प्रक्रियामा संलग्न रहेको श्रेष्ठले पनि स्वीकारेका छन्। उनले कान्तिपुरसँग भने, सचिव, महानिर्देशक, उपसचिव सबैले जे भन्नुभयो मैले त्यही टाइप गरेको हुँ। 2049 सालदेखि हालसम्म निरन्तर आर्थिक विधेयक टाइप गरेको हुँ। कुनै वर्षको आर्थिक विधेयक टाइप गर्न म छुटेको छैन। कुनै वर्ष 2-3 वटा आर्थिक विधेयक आए, ती सबै मैले नै टाइप गरेको हो। म छलफलमा निर्णय प्रक्रियामा बस्दिन। उहाँहरूले भनेको कुरा मात्रै गर्ने हो। म सचिवज्यूको कोठा नजिक बसेर कम्प्युटरमा काम गर्ने गरेको छु। म पहिले टाइपिस्ट थिए, सुब्बा भएर अवकाश पाएको हुँ।
जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालय अन्तर्गत निर्वाचन इकाइ राख्ने सरकारको प्रस्तावमा निर्वाचन आयोगले असन्तुष्टि जनाएको छ। निष्पक्ष र भयरहित निर्वाचन गराउनुपर्ने दायित्व भएको कार्यालयलाई प्रमुख जिल्ला अधिकारी मातहतको इकाइ बनाउन खोजिएको भन्दै आयोगका पदाधिकारीले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ध्यानाकर्षण समेत गराएका छन्। सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा जिल्ला प्रशासन कार्यालय अन्तर्गत निर्वाचन इकाइ रहने प्रस्ताव छ। प्रतिनिधि सभा निर्वाचनका बेला चुनावी आचार संहिता अनुगमन समितिको संयोजक प्रमुख जिल्ला अधिकारीलाई बनाउँदा नै राजनीतिक दलहरूले विरोध गरेका थिए। मन्त्री र सत्तारूढ दलप्रति प्रमुख जिल्ला अधिकारीको बढी झुकाव हुने भन्दै आपत्ति जनाइएपछि कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुखलाई संयोजक बनाइएको थियो। अहिले तीनै दलहरू सम्मिलित सरकारले निर्वाचन कार्यालयलाई प्रशासन कार्यालय मार्फत थन्क्याउन लागेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री प्रकाश शरण महतले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को बजेटको मन्दीको असर कम गर्ने उपाय अवलम्बन गर्न नसकेको नेपाल उद्योग वाणिज्य महासंघले औल्याएको छ। बजेटमा महासंघद्वारा प्रस्तुत केही सुझाव समेटिए पनि मन्दीको असर कम गर्ने उपाय खोज्न नसकेको महासंघको निष्कर्ष छ। महासंघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बजारमा तरलता प्रवाह, निर्माण व्यवसायीहरूको म्याद थप तथा मूल्य समायोजन र बक्यौता भुक्तानीमा बजेट मौन छ। बजेटमा आम उपभोक्ता र व्यवसायीलाई पर्न सक्ने प्रभावको मूल्याङ्कन नगरी करको दर र दायरामा गरिएको विस्तारले बजारमा मन्दीलाई कायम राख्ने मात्र नभई थप नकारात्मक प्रभाव पर्नेछ। निर्यातमा अनुदान 3 महिनामा दिइने व्यवस्था बजेटमा समावेश भए पनि सम्भाव्य निर्यात योग्य वस्तुको प्रवर्धनमा मौन रहेको महासंघले जनाएको छ। धितोपत्र तथा घर जग्गाको कारोबारमा लाग्ने करका विषयमा पनि आर्थिक विधेयकले अन्योलता थपिदिएको महासंघको भनाइ छ। नियामक निकायको स्वीकृतिमा पुँजी वृद्धिकै लागि जारी गरिएको एफपीओ तथा मर्जरको गतिविधिमा गरिएको करको प्रावधान प्रत्युत्पादक रहेको महासंघको टिप्पणी छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अत्यधिक गर्मीका कारण बंगलादेशको रोहिङ्ग्या शरणार्थी क्याम्पमा स्वास्थ्य जोखिम निम्त्याउन सक्ने जलवायु विज्ञले चेतावनी दिएका छन्। जलवायु परिवर्तनसँगै शरणार्थी क्याम्पमा चक्रवात, आगलागी र बाढीको जोखिम रहेको विज्ञले औँल्याएका छन्। बंगलादेशको कोच बजारमा रहेको रोहिङ्ग्या शरणार्थी क्याम्पमा रहेका 10 लाख शरणार्थी जोखिममा रहेको समेत जनाइएको छ। सो क्षेत्रमा चक्रवातका कारण गम्भीर क्षति पुग्ने आकलन वैज्ञानिकले गरेका छन्। आगामी दिनमा हुन सक्ने अत्यधिक वर्षा र चक्रवातले सो क्षेत्रमा गम्भीर क्षति पुर्याउने जलवायु वैज्ञानिक सालिमुल हुकले बताएका छन्। अब खेल प्रसङ्ग। एएफसी अन्डर-20 महिला एसियन कप छनौटको दोस्रो चरण अन्तर्गतको पहिलो खेलमा नेपालले आज घरेलु टोली म्यानमारसँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार साँझ 5:45 बजे सुरु हुनेछ। प्रिम्याच कन्फरेन्समा राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक यम गुरुङले हरेक म्याच जित्नकै लागि खेल्ने बताए। छनौट अन्तर्गत पहिलो चरणको सफलताले युवा टोलीको मनोबल बढाएको र दोस्रो चरणमा पनि सोही मनोबलका साथ मैदान उत्रने गुरुङको भनाइ छ। छनौटको समूह बीमा नेपालसँगै चीन, म्यानमार र चाइनिज ताइपेई छन्। नेपालले पर्सि बिहिबार चीन र आगामी शनिबार चाइनिज ताइपेईसँग खेल्ने तालिका रहेको छ। यसअघि प्यालेस्टाइनमा भएको छनौटको पहिलो चरणका खेलमा नेपालले प्यालेस्टाइन र आइल्याण्डलाई समान 6-0 गोलको फराकिलो अन्तरले पराजित गरेको थियो। छनौट अन्तर्गतका खेलहरूबाट उत्कृष्ट 4 टोली सन् 2024 मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर-20 महिला एसियन कपका लागि छनौट हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकमा हाल पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभाव रहेकाले देशका पहाडी भूभागको मौसम सामान्य बदलिरहे पनि बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरीले यति नै। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।